शिन्तो जापानको आदिवासी धर्म हो। शिन्तोमा कुनै पूर्ण सही तथा गलत छैन र कोही पनि पूर्ण छैन। शिन्तोले प्रकृतिमा सबै कुरामा आध्यात्मिक सार हुन्छ वा खामी भनिने आत्मा हुन्छ भनेर सिकाउँछ। खामीको बास सबै कुरामा हुन्छ। प्राथमिक खामी आमातेरासु अर्थात् सूर्यदेवलाई मानिन्छ। त्यसैले जापानलाई उदाउँदो सूर्यको देश पनि भनिन्छ। हिन्दू धर्ममा भने मानिसहरूलाई सूर्यवंशी वा सूर्यको वंशज मानिन्छ। दुवै संस्कृतिले आफूभन्दा ठूला नागरिकहरू, विशेष गरी ज्येष्ठ नागरिकहरूलाई सम्मान व्यक्त गर्नमा ठूलो जोड दिएको पाइन्छ। नेपालमा ठूलाको खुट्टा छोएर आशीर्वाद लिने गरिन्छ। जापानमा आफूभन्दा ठूला मान्छेहरूलाई गहिरो अभिव्यक्ति, हेरचाह र शब्दहरू मार्फत व्यक्त गरिन्छ। संयुक्त परिवार प्रणाली दुवैमा साझा छ र सबैभन्दा वर्षमा ठूलो सदस्य प्राय परिवारको प्रमुख हुन्छ। त्यस्तै जापानी र नेपाली देवताहरू बीच रूप र कार्य दुवैमा धेरै समानताहरू छन्। हिन्दूमा देव प्रयोग गरिने जस्तै जापानमा भगवानको लागि तेन प्रयोग गरिन्छ। दुवै संस्कृतिले मूर्तिहरूद्वारा ईश्वरको पूजा गर्ने र उनीहरूको सम्मानमा भक्तहरूको उपस्थितिमा सडकमा रथ निकाल्ने परम्परा पनि दुवैमा छ। जापानमा यी देवताहरूको रथ निकाल्नेलाई मिकोशी भनिन्छ भने नेपालमा यसलाई रथ जात्रा भनिन्छ। नेपाल कृषि प्रधान समाज भएकाले प्रकृतिलाई धन्यवाद दिन बाली पर्व मनाइन्छ। जापानको संस्कृतिमा पनि यस्तै प्रचलनहरू छन्। जापान पनि यसको मुख्य खाद्यान्नको लागि कृषिमा निर्भर छ र तोरिनो इची भनिने पर्व मनाउँछ, जहाँ मानिसहरूले ईश्वरलाई धन्यवाद दिन्छन् र राम्रो व्यापार, बिक्री र भाग्यको लागि प्रार्थना गर्छन्। यहाँ नेपाल र जापानका देवता बीच केही समानताहरू सङ्कलन गरेकी छु। यम र एम्मा दुवै मृत्यु र नर्कका देवता हुन्। दुवैलाई अपराधको न्यायकर्ता र नर्कको देवता मानिन्छ। दुवैले निर्णय गर्छ कि मानव आत्मा पापी वा पुण्यपूर्ण छ र तिनीहरूको अर्को गन्तव्य निर्धारण गर्दछ। तिनीहरू दुवैलाई जीवनमा मृतकले गरेका अपराधहरूको न्याय दिने अधिकार छ। दुवैलाई मृत्युको रूपमा चित्रण गरिएको छ। तिनीहरू दुवै दक्षिणमा शासन गर्दछन्। अप्सरा र तेन्निन दुवै बादल र पानीको नारी आत्मा हुन् र सुन्दर छन्, तर दुवैलाई पूजा भने गरिँदैन। दुवै नर्तक र सङ्गीतकारको रूपमा प्राय देखा पर्छन्। दुवै मानव आँखामा अदृश्य मानिन्छन्। अलौकिक शक्ति र गतिमा उड्ने विश्वास गरिन्छ। दुवै स्वर्गमा बस्ने विश्वास गरिन्छ। दुवैलाई पखेटासँग देखाइएको पाइन्छ। इन्द्र र ताइशाक्तेन तिनीहरू दुवै देवताका राजा हुन्। दुवै आधी, गर्जन र युद्धका देवता हुन्। दुवैले देव र मानवलाई नराम्रो कुराहरूबाट रक्षा गर्दछ। दुवैलाई हात्तीमा सवार रहेको चित्रण गरिएको छ। दुवैले सबै प्राकृतिक शक्तिहरूलाई नियन्त्रण गर्दछ। गणेश र खाङ्गीतेन दुवै विनायक हुन्। दुवै बाधाहरू हटाउने रूपमा चिनिन्छन् र प्रार्थना गर्दा दुवैले भक्तहरूलाई सौभाग्य प्रदान गर्ने, समृद्धिको वर्षा, सफलता र राम्रो स्वास्थ्य प्रदान गर्ने मानिन्छ। दुवै दुष्टको विनाशकर्ता भनेर चिनिन्छन्। दुवैले भौतिक सौभाग्य, समृद्धि, सफलता र स्वास्थ्य प्रदान गर्दछन्। दुवैलाई खुसीका देवता मानिन्छ। दुवैलाई दुष्ट प्रकृतिको नाश गर्ने, विवाद सुल्झाउने र मानिसहरूलाई नैतिक मार्गतर्फ लैजाने भनिएको छ। कुबेर र विशामुन्तेन दुवै भाग्यशाली योद्धा र रक्षकहरूका देवता, साथै अपराधीहरूलाई दण्ड दिने देवताको रूपमा पूजा गरिन्छ। दुवै धन र सम्पत्तिका स्वामी हुन्। दुवै धनका प्रवक्ता हुन्। दुवैलाई संसारको रक्षक र धनको शासक मानिन्छ। गरुड र कारुडा
दुवै मानव शरीर र चरा जस्तै टाउको भएको ईश्वरीय प्रणाली हो। दुवै धेरै विशाल चराहरू हुन्। दुवैले सर्पलाई खान्छन्। दुवैको मानव शरीर छ, तर पखेटा, अनुहार र चुच्चो चिल जस्तो चराको छ। दुवैलाई सर्पको विषलाई कसरी निको पार्ने भनेर मानिस जातिलाई सिकाउने पहिलो प्राणी मानिन्छ। दुवै आगोसँग सम्बन्धित छन् र ज्वालाको प्रतीकको रूपमा मानिन्छन्। दुवै दिव्य चरा जस्तै प्राणी हुन्। सरस्वती र बेन्जाइतेन्सामा। बेन्जाइतेनलाई प्राय विवाह धारण गरेको देखाएको छ। सरस्वती अक्सर एक सङ्गीत यन्त्र वीणासँग चित्रित हुन्छन्। दुवैलाई ज्ञान, बानी, वाक्यार्थ र सङ्गीतकी देवी मानिन्छन्। दुवैलाई बुद्धिको अवतारको रूपमा पूजा गरिन्छ। दुवै नदीसँग सम्बन्धित छन्। दुवै सङ्गीत र सौभाग्यकी देवी हुन्। दुवै प्रतिभा, मिठो आवाज, बुद्धिमत्ता र कवि र कलाकारका लागि प्रेरणादायी प्रतीक हुन्। दुवैको हातमा केही प्रकारको बाजा भएको पाइन्छ। काल भैरव र हयग्रीव। दुवै समय, माया, सृष्टि, विनाश र शक्तिका देवता हुन्। दुवै उग्र योद्धा देवता हुन्। दुवै रक्षक देवताको रूपमा पनि देखा पर्छन्। दुवै अत्यन्त डरलाग्दा छन्। दुवैले अन्तिम विनाशकारी शक्तिलाई प्रतिनिधित्व गर्दछ र तिनीहरू कुनै नियम वा नियमहरूद्वारा बाँधिएका छैनन्। तिनीहरूसँग समय र स्थानलाई आफैमा भङ्ग गर्ने शक्ति छ र ब्रह्माण्डको विघटनमा शून्यको रूपमा अवस्थित छ। अन्य देवताहरूले केही कार्य गर्न असफल हुँदा तिनीहरू ठुला दुष्टहरू र ठुला दानवहरूलाई नष्ट गर्नका लागि पनि जिम्मेवार छन्। तिनीहरूले पुरुष, महिला, बच्चाहरू, जनावरहरू, संसार र सम्पूर्ण ब्रह्माण्डलाई बिना दयाको विनाश गर्छन्, किनभने तिनीहरू काल वा समय हुन् र समय कुनै पनि कुराले बाँड्दैन र समयले दया देखाउँदैन, न त यसले कसैको प्रतीक्षा गर्छ। दुवै सामान्यतः कालो रङका छन्। लक्ष्मी र किचिजौतेन। दुवैलाई सुख, प्रजनन र सौन्दर्यकी देवी मानिन्छन्। दुवै देवी माताका रूप हुन्। दुवै समृद्धि, ज्ञान, आत्मबोध, पवित्रता र मुक्तिका प्रतीक हुन्। दुवै प्रजनन, भाग्य, सौन्दर्य र योग्यताकी देवी हुन्। तिनीहरू दुवैले सुनको धागोले भरिएको रातो पोसाक लगाउँछन्, जुन भाग्य र धनको प्रतीक हो। दुवैलाई प्रशस्त फसल, सौभाग्य र सुख प्रदान गर्ने देवीको रूपमा पूजा गरिन्छ। नारायण र एन्तेन। दुवैमा असामान्य शारीरिक शक्ति छ। दुवै चरा जस्तै संरचनामा सवार छन्। अग्नि र खातेन। दुवै अग्नि देवता र यज्ञ स्वीकारकर्ता हुन्। दुवै दिव्य ज्ञानका देवता हुन्। दुवै देवताहरूको सञ्चार, बलिदानको वाहक र मानव र ईश्वरीय आदेशहरूको बीचको सन्देशवाहक हुन्। चन्द्रमा र गात्तेन। दुवै चन्द्रमाका देवता हुन्। दुवै रात, बिरुवा र वनस्पतिसँग सम्बन्धित छन्। वायुदेव र फुतेन। दुवै पवनका देवता हुन्। दुवै हावाका स्वामी र श्वासका देवता पनि हुन्। वरुण र स्वितेन। दुवै पानीका देवता हुन्। दुवै समुद्र, न्याय र सत्यसँग सम्बन्धित छन्। दुवै पश्चिम दिशाका संरक्षक देवता हुन्। कुमार र कुमारातेन। दुवै युद्धका देवता हुन्। दुवै मयूरमा सवार भई लडाइँमा आक्रामकता र गतिको सुझाव दिन्छ। दुवैलाई सामान्यतः सधैँ जवान मानिसको रूपमा प्रतिनिधित्व गरिन्छ। सूर्यदेव र नित्यन। दुवै सूर्यका देवता हुन्। दुवै आगोसँग सम्बन्धित छन्। दुवै अन्धकार हटाउने, रोग निको पार्ने, ताप दिने, रक्षक र संसारलाई उज्यालो बनाउने प्रतीक हुन्।
यमदूत र शिनिगामी। दुवै देवता वा अलौकिक आत्माहरू हुन् जसले मानिसहरूलाई मृत्युतर्फ निम्तो दिन्छन्। दुवै मृत्युका सन्देशवाहक हुन् र मानिसहरू वा आत्माहरूलाई उनीहरू मरिसकेका छन् भनी बताउँछन् र तिनीहरूलाई पछिको जीवन मार्गदर्शन गर्छन्। ब्रह्मा र बोन्तेन दुवैले ब्रह्माण्डको निर्माण गरे। चारै दिशा रेखदेखका लागि दुवैसँग 4वटा टाउकोहरू छन्। दुवैलाई सृष्टिकर्ता भनिन्छ र सृष्टि, ज्ञान र पवित्र पुस्तकहरूसँग सम्बन्धित छन्। दुवै कमलमा जन्मेका थिए। राक्षस र रासेचुतेन यी दुवै धेरै क्रोधित, रिसाह र धेरै शक्ति भएका देखिन्छन्। महादेव र दाइजी जाइतेन दुवैलाई संहारक र ब्रह्माण्डको रक्षक भनेर चिनिन्छ। दुवै साढेमा सवार छन् र दुवैसँग हतियार त्रिशूल छ। संरक्षक सिंह मूर्ति र कोमाइनु दुवै प्रवेशद्वारको रक्षा गर्न सिंह जस्तो जीवहरूको जोडी मूर्ति हुन्। दुवै प्राणीहरू सिंह र कुकुर गरी दुई प्राणीको मिश्रण हुन्। दुवै दुष्ट आत्माहरूलाई भगाउनको लागि हो। दुवै जादुई शक्तिहरूको प्रतीक हुन् जुन उनीहरूसँग भएको विश्वास गरिन्छ। धेरै संस्कृतिहरूद्वारा सिंह सधैँ शक्तिको प्रतीक भएको छ। एक सिंह जङ्गलको राजाको रूपमा जानिन्छ र सम्मानित छ। अर्कोतर्फ कुकुरहरूलाई सधैँ सुरक्षात्मक प्राणीको रूपमा हेरिएको छ। दुवै जनावरहरूलाई कसरी हेरिन्छ भनेर विचार गर्दै तिनीहरूलाई सँगै मिलाउँदा शक्तिशाली संरक्षकको सारको एक विचार उत्पन्न हुन्छ। दुवै राम्रो शक्तिको प्रतिनिधित्व गर्दछ। इन्द्र र राइजिन दुवै आधी गर्जनका देवता हुन्। दुवै रक्षा गर्नेको प्रतीक हो। तिनीहरू दुवैले संसारको महत्त्वपूर्ण वर्षा ल्याउँछन्। तिनीहरू छल र अराजकताका लागि पनि जानिन्छन्। नारायण र कङ्गो दुवै रक्षक हुन्। दुवै सर्प जस्तै संरचनासँग सम्बन्धित छन्। नागराजा र नान्दा रियुओ दुवै सर्पका राजा हुन्। विरूपाक्ष र विरूपाकुशा दुवै पवित्र देवता हुन् र नाग वा सर्पहरूको प्रमुख मानिन्छन्। असुर र आसुरा दुवै राक्षसहरू हुन् र देवताहरूका शत्रुहरू हुन् जो देवताहरूसँग सधैँ युद्धमा छन्। तिनीहरू महत्त्वाकांक्षा, क्रोध र ईर्ष्यामा जन्मिन्छन्। तिनीहरूले हाम्रो व्यक्तिगत भूतहरूको प्रतिनिधित्व गर्दछ। जापानमा नागोयाको तोकान्जी मन्दिरमा एक शिवलिङ्ग पनि छ। यो जापानको महान सामुराई नोबुनागा ओदाको भाइले आफ्नो बुबा नोबुहिदेको स्मरण र चिहानको रूपमा निर्माण गरेको थियो। जापानी भाषामा यसलाई सेइमेई नो कोङ्गेन भनेर पढ्न सकिन्छ। सेइमेई भनेको जीवन हो। कोङ्गेनको अर्थ उत्पत्ति, जसको अर्थ जीवनको उत्पत्ति हो। धन्यवाद।